केटा हो अब गर्न त तिमीहरूको कतिवटा छ ल पानी 10वटा छ कतिवटा छ केटा 10वटा छ ल रेडी छौ ओके लेट्स गो हजुरले अघि देखाउनु भएको एक्सन कस्तो खतरा लाग्यो मलाई हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो युट्युब च्यानल लुभु पर्सनल भ्लगमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ आज चाहिँ म यहाँ नजिकै मेरो घरदेखि नजिकै नेपालमा यहाँ आएको छु मसँग चाहिँ यस्तो 3 जना टिनेजरहरू आएको छ तिमीहरू के को लागि आएको छौ पानी पुरी च्यालेन्ज रेडी हैन त ओके पानी पुरी च्यालेन्जको लागि यो युथहरू मसँग आएको छ हैन अब हामी पानी पुरी च्यालेन्ज कम्पिटिसन गर्नलाई गइरहेको छौं यहाँ हाम्रो बहिनी अनि ज्वाइँले यहाँ तयार गर्दै हुनुहुन्छ पानी पुरी आइसकेपछि फेरि हामी अगाडि राखेर केही रुल्स हामी बताउँछौं त्यसपछि हामी पानी पुरी कम्पिटिसन गो हेड गर्छौं ल ओके ल अहिले हेर्नुस् यहाँ 3 जनामा 2 जना चाहिँ पुरानै क्यान्डिडेट हो तर 1 जना क्यान्डिडेट अहिले चेन्ज भएको छ अर्को एउटा चाहिँ क्यान्डिडेट चाहिँ उले चाहिँ सरेन्डर गर्दियो उले म चाहिँ भाग नलिनु पर्यो भनेर मुकबाङमा भाग नलिनु पर्यो भनेर बाँकी राइट साइड अनि लेफ्ट साइडको चाहिँ पुरानै हो उनीहरु एकदम जोसिलो छ यो केटाहरु भयंकर जोसिलो छ यो केटाले कुछ गर्छ यो केटाहरुको निम्ति वाह हाम्रो बहिनीले 1 प्लेट 2 प्लेट 3 प्लेट भन्न छ यहाँनेर यसको यसलाई के भन्छ बहिनी यसलाई हजुर मसला हजुर हजुर पानीको सुप भन्छ पानीको सुप यहाँ तयार हुँदैछ अलमोस्ट अब रेडी हुँदैछ अब हुन्छ कम्पिटिसन यहाँनेर मैले थोरै रुल बताउँछु अनि कम्पिटिसन हुन्छ यहाँ धडाधड तपाईले हेर्दै गर्नु होला है आज चाहिँ सुपर हुन्छ भोलि फेरि हाम्रो चाना चटपटेको हुन्छ यही टिम हुन्छ हाम्रोमा भोलि फेरि पनि ल मुकबाङको निम्ति अब है ल केटा हो अब गर्न त तिमीहरूको कतिवटा छ ल पानी 10वटा छ यता राइट साइडमा ल कतिवटा छ केटा 10वटा छ ल बिचवाला केटा गन 2 3 4 5 6 7 8 9 10 10वटा छ अब यो केटा गन कतिवटा छ 10वटा ओके अब सुन ल अब तिमीहरूले आफ्नो भेजेको ल अनि आँखा बान्ने मैले बान्दिनँ तिम्रो आफैले इमानदार बान्ने है ल अब तिमीहरूले कम्पिटिसन अलि मुख खोल्नु माथि ल टक्क बान्ने अब केटाहरू रेडी हुँदैछ है अब मुकबाङको निम्ति पानी पुरी मुकबाङको निम्ति अब आँखा होइन 1 मिनट यो त मुख यसो गर न यो हो त्यो माथि लैजाऊ कपडा हो त्यो माथि लैजाऊ हो सरी मुख खुल्ला गर है मुख भाषण है मुख खुल्ला गर हो सरी आँखा मात्रै बान्ने खै आँखा मात्रै बान्ने आँखा मात्रै बान्ने रेडी भयो 1 मिनट रेडी भएको छैन उता भएको छैन म भन्छु है रेडी भयो ल अब म भन्छु 1 मिनट म यो भनेपछि मात्रै अहिले त्यो ग्लास चाहिँ पक्रिने अरू होइन अब सुन है अब प्रत्येकले तिमीहरूले केटा हो त्यो जुन गोलो छ नि पानी त्यो के अरे पुरी त्योलाई पानीमा डुबाएर मात्रै खाने हो 2टा चोप्ने हैन सिंगल चोप्ने हो हैन अनि डुबाउने बुझ्यौ अनि जसले पहिला सक्छ अनि मुख पनि खाली हुनुपर्छ लास्टमा हो त्यसलाई 50 रुपैयाँको गिफ्ट पनि छ गिफ्ट ह्याम्पर त्यो चाहिँ उहाँले दिनुहुन्छ प्राइज बुझ्यौ नि अहिले यता राख्नु भएको छ पैसा ल अब केटा हो तिमी रेडी छौ यस जोडले कराउने रेडी छौ यस ओके लेट्स गो ल साथीहरु हेर्नुस् है पानी पुरी मुकबाङ चलिरहेको छ ल निकाल्नु पाइँदैन ओइ बिचको केटा निकाल्नु पाइँदैन उबाट ल को फर्स्ट हुन्छ हेरौँ लास्टमा मुखमा हुनु पर्दैन है लास्टमा मुखमा हुनु पर्दैन लास्टमा मुखको क्लियर हुनुपर्छ मुखमा क्लियर हुनुपर्छ है मुखमा हुनु हुँदैन
ल को हो विनर यता विनर हो ल ल ल त्यो त बायाँपट्टिको यताको सबभन्दा यताको फर्स्टको चाहिँ उतै भाइ हो बिचको फर्स्ट बिचको हो बिचको हो ल ओके ल ल अब निकाल तिमीहरूको निकाल त फर्स्ट चाहिँ अब मैले होइन जज बाहिरबाट उहाँहरूले हेर्नु भएको छ फर्स्ट चाहिँ को अरे बिचको भाइ हो ल सबै निलेर बिचरा पानीमै सिद्धाएर पानीमै सिद्धायो ल ल प्लेट पनि सबै खाली भएको ल ल ठिकै छ अब हेर तिमीहरूले जोड तोडले कम्पिटिसन लियौ होइन हजुर होइन झोल त मैले सिद्धाउनु भनेको थिएन नि तर झोल चाहिँ डुबाउनु चाहिँ मैले भनेको थिएन उसले पनि खाइसक्यो अरे ल अब कपडा लगाऊ भेस्ट लगाऊ ल ल यो केटा भेस्ट लगाऊ हजुर फर्स्ट यता भयो होइन अब ल लगाइसक्यो भेस्ट अब फर्स्टलाई पुरस्कार है फर्स्टलाई पुरस्कार छ ल ल दिनु हजुरले ल ल 2 हातै समात्ने है ल फर्स्टलाई 50 रुपियाँ पुरस्कार ताली मार है ताली मार ल तिमीहरूले अब साथीलाई कङ्ग्रेचुलेसन दिनु पर्यो नि त कङ्ग्रेचुलेसन हात मिलाऊ ल खोइ यता हात मिलाएको खोइ हात मिलाएको ल हात मिलाऊ कङ्ग्रेचुलेसन ल अब मेरो अन्तिममा छ तिमीहरूलाई थ्याङ्क यू सो मच होइन तिमीहरूले एकदम राम्रो कम्पिटिसन लड्यौ होइन अब भोलि पनि हामी कम्पिटिसन लड्नेछौँ आज कम्पिटिसन तिमीहरूले अलिकति एक्सपिरियन्स भयो होइन टुमोरो विल बी मोर हामी एक्टिभ भएर अझै हामी कम्पिटिसन लड्नेछौँ भोलि चाहिँ के हुनेछ अरे चटपटेको कसले ज्यादा पिरो पिउने खाने 5वटा कबरी लाउने है यो पनि हुन्छ निकै ठुलै पोका हुन्छ होला चटपटेको पनि होइन भोलि कम्पिटिसन लड्ने कसले छिटो खाइसक्छ होइन पानी बिचमा पिउनु पाउँदैन हुँदैन कन्टिन्यू खाने हो है ल अहिलेलाई अब हामी मेरो क्यामेरालाई बाई गर्दै नि त ल थ्याङ्क यू मेरो घर छेउमा हाम्रो भाइ उता हर्क हुनुहुन्छ भाइ हर्क अनि यता हाम्रो बहिनी शान्ति उहाँहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ उहाँहरूको यो पसल हो अनि अहिले म यहाँ आउँदै फेरि यता पसेँ यता हाम्रो छिमेकी सरहरू हुनुहुन्छ यता सबै साथीहरू हुनुहुन्छ अनि यहाँ भेटघाट भयो होइन अब अगाडि गएर चाहिँ जोइन्ट एडभान्चर गर्ने हाम्रो प्लानिङ हुँदैछ उहाँ सरसँग र हाम्रो भाइसँग कसरी डेली भयो कसरी गर्नुहुन्छ बहिनी सामान उता कहाँ सामान हेर्नु भएको हजुरले अघि देखाउनु भएको एक्सन कस्तो खतरा लाग्यो मलाई कसरी एडिट गर्नुहुन्थ्यो अरे उहाँले सबै गर्न पर्यो नि त टोले गरेको पनि गर्नु पर्यो त्यो हात धोएको पनि गर्नु पर्यो सबै देखाउनु अहिले हाम्रो छिमेकीको दोकानमा साथीहरू होइन एउटा हामी सबै छिमेकी नै भेट गरेर यहाँ बात गर्दैछौँ है रोमान्टिक बात हुँदैछ हल्का रमाइलो ल ठिक छ हाम्रो शान्ति पनि झन् साह्रो अनुहार लगाउँछ होइन हजुरको जुन बहिनीको एक्सन छ नि जो यो एक्सन चाहिँ अहिले कसरी डिफाइन गर्नु होइन ओभर कन्फिडेन्स के हामी यस्तो गरेर फेरि गर्नु एक्सन के नि भाइ यहाँ गफ गर्दा होइन दुध चाहिँ मैले यहाँ राखेको थिएँ साथी हो यो दुध होइन छिमेकीबाट हामी दुध खान्छौँ दुध चाहिँ यहाँ मैले राखेको थिएँ मैले भुलेछु अनि पर पुगेर फेरि फर्केर यहाँ बहिनीहरूले सम्झाउनु भयो होइन हेर्नुहोस् हाम्रो छिमेकी दाजुभाइ दिदी बहिनीहरू एकदम रोमान्टिक हुनुहुन्छ होइन खाली बोतल त उता उसले लिएर आएको नि बुढीले त्यो खाली बोतल दिँदाखेरि चाहिँ दुध सम्झेँ क्या मैले अनि बोतलले पाकेको छ हो पाके जस्तै छ उम्लिएर झर्नु
होइन निचोर्दा पो निस्किने रहेछ त हेर्नु न ए निचोर्दा निस्किने रहेछ कि ए हेर्नुहोस् है हल्का निचोर पनि निस्किने भरिहाल्दैछ आज दुध हजुर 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 उल्टो डब्बा हजुर हजुर म्याम के लानुहुन्छ तपाईँले कति आधा लिटर दही अनि गाजर 1 किलो 1000 रुपियाँ पर्छ हजुर हजुर हुन्छ ल ओके ओके हुन्छ ल यो लिएर हिँड्दै गर्नुहोस् न म्याम म लिएर आउँछु नि त त्यो ल ल ल यो खाली पोता पनि लानु न अनि तपाईँहरू हाम्रो भ्लगमा बनिरहनु होला हेर्दै गर्नु होला माया गरिदिनु होला जतिले तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन प्लिज तपाईँले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु होला तपाईँहरूको माया नै हाम्रो निम्ति चाहिँ ऊर्जा अनि पावर हो थ्याङ्क यू सो मच